नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं। सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं। श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौसेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गं। पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम। भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्री नारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री हरि को पारम्य बताउने शास्त्र श्री विष्णु पुराण, जसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। श्री विष्णु पुराणमा वक्ता हुनुहुन्छ पराशर महर्षि, श्रोता हुनुहुन्छ मैत्रेय ऋषि। आचार्यमा हुनुपर्ने समस्त गुणहरू पराशर महर्षिमा रहेका छन्। शिष्यमा हुनुपर्ने समस्त लक्षणहरू मैत्रेय ऋषिमा। उहाँहरूको दिव्य संवाद जसले लोकको उपकार गरेको छ, जसलाई पुराण रत्न भनी सम्मान दिनुभएको छ पूर्वाचार्यहरूले, हामी सुन्दै थियौँ गएका श्रृङ्खलामा। जब भगवान वर्षायाममा अनेक लीलाहरू गर्नुहुन्छ, भगवान कहिले गाई चराउँदा चराउँदै, कहिले विहार गर्दा गर्दै, लीला लीलामै भगवानले अनेकन असुरहरूलाई समाप्त पार्दै जानुभएको छ। अब त शरद ऋतु प्रारम्भ हुन लागेको छ। सर्वत्र मङ्गल भयो, मेघ पनि शान्त भएका छन्, आकाश सफा भएको छ, नदी पनि स्वच्छ बनेका छन्। कुनै एक यज्ञको तयारी जस्तो गरिकन सारा गोप गोपीहरू कोही तयारी गरिरहनु भएको छ। भगवान सबै कुरा जान्नुहुन्थ्यो, तर पनि पिता नन्द अनि अरू पनि वृद्ध गोपहरूलाई सम्बोधन गरेर सोध्नुभयो भगवानले, आज कोयम सक्रमखो नाम येन भो हर्ष आगतः। प्राहतं नन्दगोपश्च पृच्छन्तमति सादरम्। पिता,
यहाँ मैले देखिरहेको छु कोही यज्ञको तयारी भइरहेको छ। कसैले भन्दै हुनुहुन्छ इन्द्र यज्ञ हो यो, त्यसको तयारी हो। त्यो इन्द्र यज्ञ भनेको के हो जुन यज्ञका कारण यति ठुलो हर्ष यहाँ भइरहेको छ, उत्सव चलिरहेको छ? के को तयारी हो? यो गर्नाले के हुन्छ मलाई बताइदिनु। नन्द बाबाले भन्नुभयो लाला सुन, जो मेघ देखिन्छन् आकाशमा ती सारा मेघहरू कसैका अधीनमा चल्दछन्। मेघका स्वामी बनेका देवराज इन्द्र हुनुहुन्छ। उहाँले आज्ञा गरिसकेपछि समय समयमा मेघले वर्षा गर्दछन्। जब वर्षा हुन्छ घाँसपात वन सबै हरियाली युक्त हुन्छन्, अन्न पनि प्रशस्त हुन्छ, गाईलाई भैँसीलाई चाहिने जलको पनि पर्याप्तता रहन्छ। यी सारा प्राणीहरू बाँच्दछन् अनि यिनीहरूका आधारमा हामी पनि बाँच्दछौँ। जललाई जीवन भनेर बताइएको छ। जीवनम भुवनम वनम। अरू अन्नादि केही दिनसम्म खान पाइएन भने पनि व्यक्ति बाँच्न सक्दछ, परन्तु पानी मिलेन केही दिन भने उसको प्राणै जान्छ। यसोस्ले पानीको नाम हो जीवन। सबैको आधार बनेको त्यो जल पर्याप्त रूपले मेघ देवताले वर्षा गर्दछन् स्वामी इन्द्रका आज्ञाले गर्दा। यसोस्ले हामी वनवासीहरू जो गाई हेरेर भैँसी हेरेर उनीहरूबाट भएका दुध दहीबाट जीवनयापन गर्दछौँ, कृषि गर्दछौँ। हामी सबैलाई जीवनमा जलको अत्यधिक आवश्यकता रहन्छ। गव्य समृद्धि दही दूध इत्यादि खूब बढाउनु पर्नेछ भने जल नै चाहिन्छ। घाँस बढ्न पर्दछ। यी लहराहरू वनका यी लहरा लता यी सबै बढे भने मात्रै गाईहरू अगाउँछन् अनि दूध दिन्छन्। ना सस्या ना तृणा भूमिर न बुभुक्षार्दितो जनः दृश्यते यत् दृश्यन्ते वृष्टिमन्तो बलाहकाः। आकाशमा देखिएका ती मेघहरूले पर्याप्त वर्षा गरे भूमिमा भने कहिल्यै पनि घाँसको अभाव हुँदैन, अन्नको अभाव हुँदैन, पिउने जलको अभाव हुँदैन। त्यति भइसकेपछि यहाँका प्राणीहरू कहिले भोकै रहँदैन। उपकार त मेघले गरेका छन्। मेघका स्वामी बनेका इन्द्रदेव उहाँले गर्नुभएको छ। यसोस्ले हाम्रो कर्तव्य हुन्छ इन्द्रदेवलाई प्रसन्न राख्ने। कन्हैया हामी प्रत्येक वर्ष यसै गरिकन इन्द्रको पूजा गर्दछौँ यज्ञद्वारा। उहाँ प्रसन्न हुनुहुन्छ, पर्याप्त वर्षा हुन्छ, हाम्रो जीवन चलेको छ। यस वर्ष पनि हामीले त्यसकै तयारी गरिरहेका छौँ। यज्ञद्वारा देवराज इन्द्रको पूजा भयो। त्यो पूजाले प्रसन्न भएका इन्द्रले हामीलाई पर्याप्त फल पनि प्रदान गर्नुहुन्छ। यसरी पिताजीका मुखबाट जब भगवानले सुन्नुभयो, पराशर महर्षि बताउनुहुन्छ मैत्रेय, त्यस पछाडि भगवानले विचार गर्नुभयो यो देवराज इन्द्रलाई अलिकति कुपित गर्न पर्यो। यिनको अत्यधिक मान बढेछ। यसबाट उनी अभिमानी भए। यिनले आफूलाई नै स्वामी माने, ईश्वर माने। यिनको घमण्डलाई केही न केही कम गर्नुपर्छ। यो मनमा विचार गरेर भगवानले पिताजीसँग भन्नुभयो, पिताजी हामी त कृषि कर्म गर्नेवाला पनि होइनौँ, व्यापार गर्नेवाला पनि होइनौँ। हामी त केवल गाई पाल्नेवाला मात्र हौँ। कृषि गर्नका निमित्त एकै ठाउँ बसिरहनुपर्छ अनि समयमा जोत्नुपर्छ, बाली लगाउनुपर्छ, उठाउनुपर्छ। हामी त त्यसो गर्दैनौँ। गाई लिएर जान्छौँ, काहीँ बस्छौँ, फेरि त्यहाँबाट अगाडि हिँड्छौँ। चक्रचारी भनेर बताइन्छ। चक्र भनेको त्यो गाडाको पहिया। त्यो गाडा चलेर त्यसमा सामान लादेर कहीँ जाने, त्यहीँ बस्ने, उहीँ खाने, फेरि अर्का ठाउँ सर्ने, यसो गर्नेलाई चक्रचारी भनिन्छ। भगवानले भन्नुभयो हामी त चक्रचारी हौँ। पहिले गोकुलमा थियौँ,
अहिले यहाँ वृन्दावनमा आयौँ, यहाँ पानी भएन, घाँस भएन, अन्न भएन त के भयो? फेरि हामी जहाँ छ त्यहाँ जान्छौँ। इन्द्रको पूजा गरेर के लाभ छ हामीलाई? यसोसले हामी व्यापारी पनि त होइनौँ नि। हामीले के व्यापार गरेका छौँ र? जहाँ जान्छौँ त्यहाँ पर्याप्त अन्न, जल, घाँस मिलेको हुन्छ। गाईले दुध दिन्छन्, भैँसीले दुध दिन्छन्, त्यसको विनिमय मात्र हामीले गरेको हो। अरू कुनै व्यापार त हामीले गरेका छैनौँ। त्यसो हुनाले इन्द्रको पूजाको आवश्यकता देख्दिनँ मैले। हामी त वनमा गाई जसरी चर्छन् त्यसै गरी वनमा विहार गर्नेवाला हामी वनचर हौँ। पिताजी, इन्द्रको पूजाको के आवश्यकता छ र? शास्त्रले 4 प्रकारका विद्यालाई बताउनु भएको छ। एक आन्वीक्षिकी, अर्को त्रयी, अर्को विद्या दण्डनीति, त्यसै गरी अर्को एक विद्या जसलाई वार्ता भनेर बताइन्छ। आन्वीक्षिकी भनेको तर्कशास्त्र, न्यायशास्त्र जसलाई भनिन्छ। तत्त्वको निरूपण तर्कद्वारा गरिन्छ। हो त्यस्तो शास्त्र एउटा भयो। अर्को त्रयी भनेको कर्मकाण्ड। वेदमा ज्ञानकाण्ड एउटा, कर्मकाण्ड अर्को। पूर्व भागलाई कर्मकाण्ड भनेर बताइन्छ। हो त्यो कर्मकाण्ड पनि एक विद्या हो। यसै गरी दण्डनीति जसलाई राजनीति भनिन्छ, जसद्वारा समाजको व्यवस्थापन हुन्छ, राष्ट्रको व्यवस्था चल्दछ। हो त्यस्तो राजनीति पनि एउटा विद्या। अनि अर्को वार्ता जसलाई वाणिज्य भनिन्छ, व्यापार भनिन्छ। यी 4 प्रकारका विद्याहरू हुन्छन्। यी अरू 3को त हामीलाई कोही कामै छैन, किनभने तर्कशास्त्र हामी जान्दैनौँ। उसै गरी कर्मकाण्ड हाम्रो विषय होइन, राजनीति पनि हाम्रो विषय होइन। हे पिताजी, केवल वार्तामा पनि कस्तो विभाग छ त्यो सुन्नुहोस्। वार्ता नाम गरेको विद्या जसभित्र एउटा कृषि कर्म पर्दछ। जोत्ने, खन्ने, अन्न बाली लगाउने, उठाउने। अर्को एउटा वाणिज्य हुन्छ जसलाई व्यापार भनिन्छ। अनि अर्को हुन्छ पशुपालन। यी 3 हुन्छन्। यी 3 वृत्तिहरूको आश्रय त्यो वार्ता विद्या हो। कसरी गर्नुपर्छ भनेर त्यस विद्यामा बताइएको हुन्छ। उसै गरी चल्दा मात्रै व्यक्तिले फल प्राप्त गर्दछ, जीवन सफल रहन्छ उसको। वार्ताका यी 3 भेदहरूमध्ये पनि कृषि कर्म किसानहरूका लागि, उनीहरू समयमा जोत्छन्, बीज लगाउँछन्, हेरचाह गर्छन्, उठाउँछन्, फेरि बीज संरक्षित गरेर राख्दछन्, फेरि अर्को पटक त्यो बीज वपन गर्दछन्। त्यस्तै वाणिज्य यो व्यापारीहरूका निमित्त हो। उनीहरूले कहीँबाट वस्तुहरू खरिद गरेर लिएर आउँछन्, अलिक कम मूल्यमा, अनि अधिक मूल्यमा बिक्री गर्छन् र आफ्नो जीवनयापन गर्दछन् उनीहरूले। उसै गरी गौपालन, यो भने हामी जस्ता जङ्गलीका लागि ठिक हो। यसमा कुनै प्रकारको लगानी पनि छैन, अनि यसबाट कुनै घाटा पनि त छैन नि। गाई चर्छन् वनमा, उनीहरूका लागि अरू कुनै चिन्ता गर्नु परेको छैन। उनीहरूले दिन्छन् दुध, त्यसैबाट हाम्रो जीविका चल्दछ। हामी वार्तामध्येका पनि गोपालन गर्ने त्यस्ता गोपाल हौँ। हाम्रो उत्तम वृत्ति भनेको यही नै हो। यसैबाट हाम्रो जीवन चलेको छ पिताजी। जो व्यक्ति जुन विद्याद्वारा युक्त हुन्छ त्यो विद्या नै उसका लागि इष्टदेव समान हो, किनभने त्यसैबाट उसको आजीविका चलेको छ नि, बाँचेको छ। जसको उपासना गरौँ तद्देवताले त्यो उपासकका मनोवाञ्छालाई पुरा गरिदिने, रक्षा गर्ने जिम्मेदारी रहन्छ। आखिर वार्ता जो विद्या हो त्यसमा पनि हाम्रो गोपालन यो विभाग हो हाम्रो। यसैबाट हाम्रो जीवन चलेको छ भने हाम्रा लागि देवता यी गाई नै हुन्छन्। यिनीहरूलाई पाल्नाले हामी पनि पालिएका छौँ। विद्यया योयया युक्तस्तस्य सा दैवतं महत् शैव पूज्यार्चनीया च शैव तस्योपकारिका। त्यसो हुनाले आफ्नो वृत्तिलाई नै, पेसालाई नै देवता मान्नु।
उसैलाई पूजा गर्नुपर्छ, उसैको अर्चना गर्नुपर्छ। त्यो वृत्ति नै व्यक्तिका लागि उपकारक हुन्छ। यसुसले हाम्रो वृत्ति गोपालन, हामीहरूका लागि देवता बनेका साक्षात् गाईहरू हुन्। यो एउटा तर्क भगवानले राख्नुभयो। भन्नुभयो जो व्यक्ति एक व्यक्तिबाट फलको प्राप्ति गरेर अरू कसैको पूजा गर्दछ, कसैबाट बाँचेको छ ऊ, तर पूजा भने अरू कसैको गर्छ भने त्यसको भक्ति जार भक्ति हो। पतिले धेरै हेरचाह गरेका छन्, पालेका छन्, पोषेका छन्, खाना लाउन सब दिएका छन्, तर ती पत्नी अरू कुनै परपुरुषको सेवा गर्छिन् भने तिनलाई व्यभिचारिणी भनेर बताइएको छ। जसरी यसै गरी जसबाट व्यक्ति बाँचेको छ त्यो वृत्तिको उपेक्षा गरेर अरू कसैको पूजा गर्नु, यो पनि त्यो पूजा व्यभिचारी पूजा हुन्छ, भक्ति पनि व्यभिचारिणी भक्ति हुन्छ। त्यसो गर्न हुन्न। त्यसरी जसले उपकार गरेका छन् उनलाई त्यागेर अरू कसैको पूजा गर्नेको यहाँ पनि सुख छैन, परलोकमा पनि सुख छैन, मङ्गल हुँदै हुँदैन। इह च प्रेत्य चैवासो न तदाप्नोति शोभनम, कहीँ पनि शान्ति उसले प्राप्त गर्न सक्दैन। त्यसो हुनाले पिताजी सुन्नुहोस्, यो खेत देखिरहेका छन् नि, यसको अन्तिम सीमा जो छ त्यसको सीमामा वन, जति पनि खाली जमिन हामीले यसो ठिक गरेका छौँ, पल्लो छेउमा वन देखिरहनु भएको छ। त्यो वन खोज्दै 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 जाने हो भने, अगाडि अगाडि जाने हो भने वन गएर पर्वतमा ठोकिएका छन्, गोवर्धन पर्वतमा। अनि त्यो पर्वत नै सबै यो हाम्रो जीविकाको सीमा, परम सीमा। किनभने यो खेतबाट उब्जिएका अन्नद्वारा मात्रै पनि हाम्रो जीविका चलेको छैन। गाईहरू वनमा जान्छन्, त्यो वन पनि पार गरेर यिनीहरू पुगेका छन् पर्वतसम्म। त्यसो हुनाले गोवर्धन पर्वत हाम्रा परम देवता। भगवानले अनेक तर्क दिइरहनु भएको छ। खेती यहाँ नजिकै, त्यहाँबाट वन अलि पर, वनभन्दा पनि पर्वत पर, यहाँका देवता अनि बिचका देवता अनि पर देवता। परमात्मा भनेको त हाम्रो गोवर्धन गिरी। त्यसो हुनाले गिरिराजको सेवा गर्नुपर्छ हामीले। परदेवता प्रसन्न हुनुभयो भने हामीलाई पर्याप्त फल प्रदान गर्नुहुन्छ। कृष्यान्ता प्रथिता सीमा सीमान्तम च पुनर्वनम, वनान्ता गिरय सर्वे ते चास्माकं परागति। हाम्रा रक्षक भनेका त पर्वत। यी गाईहरू गएर यमुनाजीमा जलपान गर्दछन्। यमुना पनि हाम्रै देवता। त्यसकारणले गाईको पूजा गर्ने, वनको पूजा गर्ने, यमुनाजीको पूजन गर्ने अनि पर्वतराजको पूजन गर्ने। यसो गर्ने हो भने हाम्रो पूजा सत्पूजा हुन्छ। यसबाट हामीले यहाँ पनि शुभ फल प्राप्त गर्दछौँ। हाम्रो मृत्यु उपरान्त पनि शुभ गति हुन्छ। हामीले त त्यसो पो गर्नुपर्छ त। यस्तो हामीले सुनेका छौँ, शास्त्रमा ज्ञानीहरूले यस्तो चर्चा गर्नुभएको छ। यस वनमा जति पनि पर्वतहरू देखा परेका छन्, ती सम्पूर्ण पर्वतहरू इच्छा अनुसार रूप धारण गर्नेवाला अनि आफूले जस्तो चाहे त्यस्तो रूप धारण गर्ने अनि आफ्ना आफ्ना शिखरमा यसै अनेक प्राणीहरू जति विहार गर्दछन्, विचार गर्दछन्, तिनीहरूलाई पनि मनोवाञ्छा पूर्ति गराइदिने त्यस्ता हुन्थे पहिले। पर्वतहरू, मैनाका आदि गरेका पर्वतहरू उड्ने, यहाँबाट वहाँ जाने, यी सारा चर्चाहरू त शास्त्रमा हामीले सुनेकै छौँ नि। हो त्यस्ता हुन्छन्, बलशाली हुन्छन्, इच्छाअनुसार चल्ने। त्यसो हुनाले यी जति पनि पर्वतहरू हुन् यिनीहरू साक्षात् देवता हुन् नि। शक्ति कहाँ कम छ र यिनीहरूमा, सबै दिन सक्दछन्। हामी पर्वतकै पूजा गरौँ। कसैले वनवासीगण जो हुन्छन् उनीहरूले पर्वतमा कुनै बाधा गर्न थाले, देवता नमानेर विध्वंस गर्न आँटे भने
त्यस समयमा पर्वतहरू सिंह आदिको रूप धारण गरेर आएर झम्टिन्छन् र मार्छन्। त्यो पनि पर्वतको एउटा स्वरूप हो, शक्ति हो। त्यसो हुनाले पर्वतको पूजन गर्नुपर्छ हामीले। आजका दिनबाट इन्द्र यज्ञ होइन, गिरी यज्ञ, पर्वत यज्ञ गर्नुपर्छ, गो यज्ञ गर्नुपर्छ, त्यसकै प्रचार गर्नुपर्छ। इन्द्रबाट हामीलाई के मिलेको छ र पिताजी? इन्द्र को हुन् र तिनी? किमस्माकं महेन्द्रेण गावः शैलाश्च देवताः। सम्पूर्ण जीवात्मा आफ्ना कर्मका अधीनमा हुन्छ। कर्मअनुसार उसले सुख प्राप्त गर्दछ, कर्मै अनुसार उसले दुःख प्राप्त गर्दछ। भोग सबै चिज कर्मअनुसार, जन्मन्छ नै कर्मअनुसार, मर्छ नै कर्मअनुसार। इन्द्रले के गर्छन् र? इन्द्र ईश्वर पनि त होइनन् नि। ईश्वरै मान्ने हो भने पनि ईश्वरले पनि उसको साधनालाई हेरेर, प्रयासलाई हेरेर अनि फल दिनुपर्छ। कुनै प्रकारको उसले गरेकै छैन उपाय, उसलाई यत्तिकै फल दिन मिल्दैन। हामी सबै कर्मका अधीनमा छौँ। हाम्रा निमित्त देवता बनेका साक्षात गिरिराज, गोवर्धन, यसै गरी यी गाईहरू, वनका यी वृक्षहरू, यमुनाजी, यी सबै हाम्रा निमित्त देवता। यसोसले जति पनि सामग्रीहरू तयार भएका छन्, ती सबै सामग्रीहरूद्वारा अब हामीले गाई, वन, ब्राह्मण सहित गिरिराजको सेवा गर्नेछौँ। तस्मात् गोवर्धन शैलो भवद्भिर्विविधार्हणैः अर्च्यतां पूज्यताम्। विभिन्न सामग्रीहरूद्वारा गोवर्धन गिरीको पूजा गरियोस्, अर्चना गरियोस्। यो जो मैले भनेको छु यसका विषयमा कुनै विचार गर्ने आवश्यकता छैन। यो शास्त्र सम्मत कुरा मैले बताइरहेको छु। भोज्यन्ताम तेन वै विप्राः। ब्राह्मणहरूलाई पर्याप्त भोजन गराउनुहोस्। ब्राह्मण तृप्त भयो भने देवता तृप्त हुन्छन्, सबै प्रकारको आशीर्वाद दिन्छन्, हाम्रो मनोवाञ्छा सिद्ध हुन्छ। हामीले देवताको पूजन गर्ने, हवन गर्ने, ब्राह्मणहरूलाई भोजन गराउने अनि गाईहरूलाई पनि अनेक प्रकारको श्रृङ्गार गराएर, फुलका मालाहरू लगाएर, सिङमा फुल सिउरी दिएर, वस्त्र आदिको श्रृङ्गार गरेर अनि ती गाईहरूलाई अगाडि लगाउने, ब्राह्मणहरूलाई पनि अगाडि लगाउने अनि गिरिराजको 7 परिक्रमा गर्ने। यसो गर्ने हो भने हामी सबैको मङ्गल हुन्छ। अल्पशक्ति भएका इन्द्रको पूजा व्यर्थमा हामीले गरिरहेका छौँ। यसले हाम्रो भक्ति व्यभिचारिणी बनिरहेकी छ। हाम्रो भक्ति जहाँ हुनुपर्ने त्यहाँ नभएर अरूतिर। हामी बाँचेका छौँ एकतर्फबाट कसैको आश्रयले, अनि पूजा भने अरू कसैको गरिरहेका छौँ। पिताजी यसो गर्नुहुन्न। आजका दिनबाट हाम्रो प्रीति गाईमा बढ्नुपर्छ, गोवर्धनमा बढ्नुपर्छ अनि ब्राह्मणहरूमा रहनुपर्छ। यो वनमा हाम्रो निष्ठा र श्रद्धा रहनुपर्छ। यसैमा हाम्रो जीवन छ। भगवानले अत्यन्तै सुन्दर ढङ्गबाट सम्झाउनु हो। नन्द बाबा, उपनन्द आदि गरेका यी वृद्धहरू सबै हेरे हुन्छ। यति सानो बालक, 7 वर्षको बालकमा यति धेरै मेधा! ओहो! सम्पूर्ण नन्द आदि गरेका ब्रजवासीहरू प्रसन्न भएर साधु साध्वित्यथा ब्रुवन्। अहो कन्हैया, ठिक भन्यौ तिमीले, ठिक भन्यौ। हाम्रो भित्र घैँटामा घाम लाग्यो। यो भित्र खुल्यो भने त्यसो भन्ने चलन छ नि, घैँटामा घाम लाग्यो भन्ने। भित्र उग्रियो, अब चित्त बुझ्यो। सबैले त्यही भने। शोभनम ते मतम वत्स यदेतद् भवतोदितम। तिमीले जे भनेका छौ नि त्यो अत्यन्तै उत्तम मत बताएका छौ, शास्त्र सम्मत कुरा बतायौ, ठिक हो। अब हामी त्यही गर्छौँ। गिरी यज्ञ गर्छौँ, पर्वत यज्ञ गर्छौँ। बताऊ त, इन्द्र यज्ञका लागि त हामीलाई विधि विधान सबै थाहा थियो, वर्षौँ वर्ष गर्दै गर्दै आएका हौँ। तर तिम्रो गिरिराजको पूजा गर्नका लागि पूजाका सामग्रीहरू के चाहिन्छन्, के गर्नुपर्छ हामीले? यहाँ त उसरी भगवानले स्पष्टतया बताउनु भएको छैन। पुराणान्तरमा विशद चर्चा छ। श्रीमद् भागवतमै पनि बताउनुहुन्छ। पच्यन्ताम विविधा पाकाः सुपान्ता पायसादयः। दालसम्म बनाउनुहोस्, पायसदेखि सुरु गरेर विभिन्न प्रकारको पकवान तयार गर्नुहोस्।
पायस भनेको खिर, खिरमा दाल मिल्दैन। खिर बनाइसकेपछि मालपुवा बनाउनुपर्छ, पुडी बन्नुपर्छ, अनि दाल बनिसकेपछि चामल बन्नुपर्छ। चामल बनिसकेपछि साग सब्जीहरू, अचार, व्यञ्जन सबै चिज चाहिन्छ। भगवान्ले एकै वचनमा बताउनु भयो, 84 व्यञ्जन 56 भोग जे जानेका छौ सबै पकाओ। ए इन्द्र याग सम्भाराः तैरयम साध्यताम मख। अरू धेरै चिन्ता गर्न पर्दैन। इन्द्रका लागि भनेर जे सामग्री तपाईँहरूले जुटाउनु भएको छ, जे पाक्दै छन् चुलामा, हो तिनै सामग्रीहरू लिएर जाउँ। मेरो गिरिराज प्रसन्न हुन्छ, कुनै अरू सोच्ने विचार्ने आवश्यकता छैन। तर गिरिराजको पूजन गर्न जाँदा स्नान गरेर जानुपर्छ, श्रृङ्गार गरेर जानुपर्छ। माता पिता सबैले शुद्ध वस्त्र धारण गर्नुहोला। माताजीहरूले साडी लगाउने, पिताजीहरूले कटिवस्त्र धोती लगाउने, अनि गाईहरूको पनि श्रृङ्गार गर्ने, ब्राह्मणहरूको पनि उचित सम्मान गर्ने, अनि जानुपर्छ। जाँदा खाली पेट जान पर्दैन। सुन्दर श्रृङ्गार अनि आफ्ना इष्टदेवको पूजन सकेपछि बालभोग गरेर तगडा भएर जानुपर्छ। भगवानका सेवाका निमित्त भोकै रहनुपर्छ भन्ने छैन। भोकै भएपछि आफ्नो भित्री इच्छा तीव्रता भने भोजनतर्फ भइरहेको हुन्छ। त्यही तीव्रता भगवानका प्रति हुनुपर्ने हो। भगवानको स्वरूप रूप गुण वैभवमा, भगवानको सेवामा मन लाग्नुपर्ने। मन भने भोजनतर्फ दौडियो भने कसरी भगवानको सेवा हुन सक्छ र? भोकै भजन हुँदैन। भोजन हुनु पर्यो अनि भजन हुन्छ। अब भोजन त्यत्तिकै गर्न पाइँदैन। त्यसो हुनाले विशेष कर्म गर्नु छ भने पहिले आफ्नो नित्य कर्म सम्पन्न गर्ने, भगवानको नित्य सेवा आराधना सम्पन्न गर्ने, अनुकूल बालभोग तयार गरेर भोग लगाउने भगवानलाई। भगवानको तीर्थ लिने र त्यो पवित्र जो बालभोग हो त्यो पनि लिने। जति लिनाले कैंकर्यमा बाधा हुँदैन, सेवामा बाधा हुँदैन। त्यसरी लिने हो भने कुनै प्रकारको अशुद्धि रहँदैन देहमा। यसै आफ्ना निमित्त भनेर पकायो अनि यसै खायो भने त्यसरी खाएर भने गर्न हुँदैन। बालभोग लिएर भने गर्न हुन्छ। चिन्तनमा यति फरक छ। भगवानको सेवा गर्ने, भगवानका निमित्त भोग लगाउने र त्यसबाट बनेको जो प्रसाद हो त्यो प्रसाद मैले लिने भन्ने बुद्धि, यसले शरीरमा अशुद्धि आउँदै आएन, अशक्ति पनि आएन, त्यसबाट दोष भएन। मेरा निमित्त पकाउने, मैले खाने भनियो भने त्यसबाट दोष भयो, फेरि कार्यमा ऊ अपवित्र मानिन्छ। भगवानका निमित्त गर्नुपर्छ। अनि भगवानका लागि अल्पाहारको व्यवस्था भइसकेपछि त्यही गरेर बस्ने भने ढुक्कसँग अगाडिका कार्यहरू गर्न सकिन्छ। भगवानले भन्नुभयो खुबसँग भोग लगाउनु, बालभोग गर्नु, अनि पकवानहरू तयार भएका सबै आफ्ना डोका, डाला, थुन्चे, बोरा के छन् ती सबैमा राख्नु र सबैले लिएर जानु। यसो गर्नुपर्छ भगवानले आज्ञा गर्नुभयो। तत्कालै सबैले स्नान गरे। इन्द्र यज्ञ गर्नका निमित्त त स्नान गर्नुपर्छ भन्ने थाहा पनि थिएन यी गोठालाहरूलाई। जस्ता थिए उसै पूजा गर्थे। इन्द्र त्यसैले प्रसन्न हुन्थे। भगवानले सेवाको समुचित व्यवस्था र आचार पनि सिकाउनु भयो। यहाँ स्नान श्रृङ्गार सबै भयो। सन्ध्यावन्दन आफूले जसो जान्दथे, आफ्ना इष्टदेवको पूजन, बालभोग ग्रहण सबै गरिसकेपछि आफ्ना गाडामा अनेक पकवानहरू, दही, दूध, घिउ आदि गरेका सामग्रीहरू सबै सजाएर ब्राह्मणहरूलाई पनि भोजन गराएर ब्राह्मणहरूलाई अगाडि लगाउनु भयो, गाईहरूलाई अगाडि लगाउनु भयो। पछाडि पछाडि गोपालहरू प्रस्थान गर्नुभएको छ गोवर्धन गिरिराजको पूजाका निमित्त। द्विजांश्च भोजयामासु शतशोथ सहस्रशः। हजारौँ हजार ब्राह्मणहरूलाई भोजन गराउनु भयो। त्यतिका धेरै घर थिए ब्रजमा। एक एक ब्राह्मणलाई एक एकले भोजन गराउँदा पनि हजारौँ हजारका सङ्ख्यामा भए नि सबै। आफूले सकेको दक्षिणा पनि दिएका छन्। गएर भगवान पूजाको विधि सिकाउनुहुन्छ। नन्दबाबाले भन्नुभयो, कन्हैया हाम्रो इन्द्र यज्ञमा विधि विधान त हामी सबै जान्दथ्यौँ, तिम्रो यो गिरी यज्ञमा, पर्वत यज्ञमा
हामीले विधि जानेका छैनौँ नि। भगवान्ले भन्नुभयो म सिकाउँछु, तपाईँहरू त्यसै गर्नुहोस्। ब्राह्मणहरूलाई स्वस्ति वाचन गर्न लगाउनु भयो। ब्राह्मणहरू हरिः ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु इत्यादि स्वस्ति वाचन गरिरहनु भएको छ। त्यस पछाडि भगवान्ले साष्टाङ्ग प्रणति गर्नुभयो। सबैले गर्दछन्। अब आवाहन, आसन, अर्घ्य, पाद्य, आचमन, धूप, दीप, नैवेद्यादि सम्पूर्ण उपचारद्वारा भगवान पूजन गर्न लागिरहनु भएको छ। अरू सबै पनि साथसाथमा पूजा गरिरहेका छन्। ब्राह्मणहरू मन्त्र बोलिरहनु भएको छ। हुँदै गयो। भोग लगाउने समय भयो। आफ्ना ती भाँडामा लगेका पकवानहरू के थिए र यी गोठालाहरूका साथमा? कोही डाला, ढाकी, थुन्चे, डोका यस्ता सामग्रीहरू थिए। नाङ्लाहरू, तिनीहरूमा लगेका पकवानहरू स्वागाडी सार्छन्। गिरिराज त प्रकट हुँदैनन्, खाँदैनन्। नन्द बाबा हैरान हुनुभयो। आज के गरायो कन्हैयाले? हामी गर्ने काम गर्दैछौँ कि नगर्ने काम गर्दैछौँ? गडबड भयो। यहाँ त देवता आउँदै आउँदैन। इन्द्र त स्वर्गबाट आएर हामीले चढाएको सब चिज खाइदिन्थे, लिएर जान्थे। के भयो यो जडको पूजा गरेर हामी कतै बिग्रिएका त छैनौँ? नन्द बाबाले भन्नुभयो कन्हैया खै त तिम्रो देवता केही खाँदैन त। भगवान्ले विचार गर्नुभयो हो यिनीहरूलाई त विश्वास भएन। अब केही त केही उपाय गर्नु पर्यो। गिरिमूर्धनि कृष्णोपि शैलोहमिति मूर्तिमान बुभुजेन्नम बहुतरम गोपवर्याहृतम द्विज। तत्कालै भगवान एक स्वरूपले पर्वतका टाकुरामा जानुभयो। विशाल शरीर भगवानको बनेको छ। गर्दा मुख गुफा जस्तो भएको छ। श्यामलो वर्ण भगवानको। एक स्वरूपले भगवान यहाँ हुनुहुन्छ, एक स्वरूपले वहाँ हुनुहुन्छ। भगवान सेवा गर्दै गराउँदै हुनुहुन्थ्यो। एकाएक भगवानले माथि आफ्नो स्वरूपलाई देखाउनु भयो। भन्नुभयो हेर्नु पिताजी, हे माता हो, हेर हेर ओ गिरिराज प्रकट भयो, हाम्रो देवता प्रकट भयो, भोग लगाउनुहोस्। सबैले आफ्ना डालामा, थुन्चेमा केमा लगेका थिए सब अर्पण गरिरहेका छन्। भगवान माथिबाट शैलोहम, म गिरिराज हुँ, म पर्वत हुँ, गोवर्धन हुँ भनिरहनु भएको छ। जति अर्पण गर्छन् त्यो सबै भगवानले भोग लगाउँदै जानुभयो। सकिन लाग्यो। महात्माहरूले यहाँ एउटा भाव बताउनुहुन्छ। भगवानले भन्नुभयो पिता माता यी गोपहरू सबैलाई, हे पिताजी हो सुन्नुहोस्, तपाईँहरूले जति दियो त्यति मेरो गिरिराजले खाइदिन्छ। सबै चढाउने हो भने सबै नै खाइदिने हो। तपाईँहरू भने भोकै हुनु होला है, अलिअलि प्रसाद त राख्नुपर्छ नि, अलिअलि बचाएर राख्नु होला। अलिअलि बचाउँछन्, अरू अर्पण गर्छन्। पालै पालो पालै पालो सेवा चलिरहेको छ, चलिरहेको छ। भगवान आहा आहा गरिकन त्यो लिइरहनु भएको छ। पराशर महर्षि बताउनुहुन्छ मैत्रेय, धन्य हुन् यी वनवासी गोप गोपीहरू। आज साक्षात जगदीश्वर आफै सेवाका लागि तयार हुनुभएको छ, सेवा लिन पनि तयार हुनुभएको छ। यिनीहरूका हातबाट बनेका यी पकवानहरू भगवान मिठो मानेर खाइरहनु भएको छ। यिनीहरूको भाग्यको सराहना देवताहरूले पनि गरेर सक्दैनन्। कति भाग्यवान यिनीहरू। कोही उत्तम जातिमै जन्मनुपर्छ भगवानमा भक्ति हुनका निमित्त। यो निर्बन्ध कहाँ छ र? दाहिने हात नजान्ने, देब्रे हात नचिन्ने यस्ता गोठाला गोठाल्नीहरू भगवानका कृपाका पात्र बनेका छन्। यिनीहरू यति प्रचुर भक्ति यिनीहरूमा बढेको छ। भगवानमा प्रेम हुनु सबैभन्दा ठुलो कुरा हो। कोही जाति, आचार अथवा कुनै प्रकारको सम्पत्ति यसमा कारण हुन सक्दैन। केवल प्रेम। आज यो वर्षा गरिरहेका छन्, भगवान त्यसलाई स्वीकार गरिरहनु भएको छ। भगवान आफूलाई गोपाल भनाउन चाहनुहुन्थ्यो र त नन्द बाबा कहाँ जानुभयो नि? भगवान ती गाईको महत्त्व बताउन चाहनुहुन्थ्यो, गाईको सेवा गराउन चाहनुहुन्थ्यो। त्यसैले त भगवान जानुभएको नि। आज ती सारा चिज भगवान पर्याप्त रूपले यस अवतारमा देखाइरहनु भएको छ। गोपाल जीवन कस्तो हुन्छ? प्रसन्न छन् सबै। यज्ञ सम्पन्न भयो, परिक्रमा भयो। दण्डवत गरिसकेपछि त्यहाँबाट सबैलाई लिएर भगवान पुनः ब्रजको यात्रा गर्न लाग्नुहुन्छ।
यता इन्द्रले हेरिरहेका छन् आकाशबाट। खूब धनधानसँग सेवा त भयो गोवर्धन गिरिराजको। यसमा एक व्यक्ति मात्रै कारण छन्, ती हुन् कृष्ण। अभिमानी थिए उस समयमा इन्द्र। त्यो धनमद यति बढेको थियो, यति बढेको थियो। आफ्ना अधीनमा रहेका साम्वर्तक नाम गरेका मेघगणलाई बोलाएर आज्ञा दिन्छन् उनले, हे मेघ सुन सुन, मेरो वचन सुन, म जे भन्छु त्यसै गर्नु, कुनै विचार गर्ने कामै छैन, मेरो आज्ञा पालन गर्नु है तिमीहरूले। मेघ देवताहरू भन्छन्, जो आज्ञा महाराज, आज्ञा होस्। इन्द्रले भन्दै गए, नन्द गोप सुदुर्बुद्धिर गोपैरन्यै सहायवान कृष्णाश्रय बलाद्धमातो मखभङ्ग मची करत। यो आज अरू गोपहरूका साथमा नन्द यति दुर्बुद्धि भएको छ। एउटा बालक कृष्णका बाणीमा लागेर उसले जे भन्यो त्यसैमा लागेर मेरो अपमान गर्यो। आज एउटा जडको पूजा गरिरहेको छ यसले, अघि मेरो यज्ञलाई भङ्ग गरिदिए बिचमा। हे मेघ सुन, जो आजीविका जसबाट चलेको छ, वर्षा भएर नै उनीहरूको जीवन चलेको छ, जुन गाईहरू जुन जलका आश्रयमा बाँचेका छन्, गोपहरू बाँचेका छन्, त्यसरी जीवन प्रदान गर्ने मलाई आज उपेक्षा गरिरहेका छन् यिनीहरूले। त्यो बाचाल आफूलाई नि पण्डित मान्ने, खुब ज्ञानी मान्ने यो बालक कृष्णका कुरा सुनेर यहाँसम्म अन्याय गरे, यो मलाई सह्य हुँदैन। अब तिमीले गएर खुब वर्षा गर्नु, कुनै विचार गर्ने काम छैन। जसरी तागावह वृष्टिवातेन विद्यन्ताम वचनान् मम। जुन गाईका आधारमा तिनीहरू बाँचेका छन्, तिनीहरूका लागि गाई नै जीवन हो। तिनै गाई जसरी डुब्छन्, मर्छन्, त्यति नै धेरै वर्षा तिमीले गर्नु। देवताको पनि बुद्धि यसरी बिग्रन्छ समय समयमा। भगवानले दिएका ऐश्वर्यले, पदले आज इन्द्रको बुद्धि पनि समाप्त भयो। हे मैत्रेय, जब गाईमाथि अन्याय हुन्छ, ब्राह्मणमाथि अन्याय हुन्छ, त्यो अन्याय धर्मप्रति हुन्छ। धर्म स्वयं भगवानको स्वरूप हो। भगवान प्रति अन्याय हुन्छ अनि उसको विनाश नजिक नजिक आउँछ। आज इन्द्र सकिने समय भएको छ। गाईलाई पीडा दिनका निमित्त मेघलाई आज्ञा दिइरहेका छन्। उनले भने, तिमीले खुब वर्षा गर्नेछौ, हात्तीका सुँड जस्ता धाराको वर्षा। ब्रज सबै डुबाइदिनेछौ। म तिम्रो सहायताका निमित्त ऐरावत हात्तीमा चढेर आउनेछु, तिम्रो समर्थनका निमित्त आउनेछु। खुब गड्याङ गुडुङ गर्नु, चट्याङ वज्रपात सबै गर्नु, असिना हुन्डरी हावा, यसका साथ उत्पात गर्दै गर्दै ब्रजलाई डुबाइदिनु। यिनीहरूले मेरो अपमान गरेका छन्, यिनीहरूको जीवन समाप्त पारिदिनु। यस प्रकारले कडा आज्ञा दिएका छन् देवराज इन्द्रले। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय, आज्ञा पाउने बित्तिकै सम्पूर्ण मेघहरू तयार भएका छन्। एकाएक आकाशमा बादल मडारिएको छ, बिजुली चम्किएको छ, चट्याङ परेको छ, सर्वत्र अन्धकार हुन लाग्यो। मानव पृथ्वीमा कुनै ठुलै विपत्ति हुन लागेको छ, यस्तो हुन लाग्यो। गोपहरू डराएका छन्, बालकहरू डराएका छन्। एकै क्षणमा इन्द्रका आज्ञाले मेघगणले वर्षा सुरु गरेका छन्। मुसलधारे पानी भनिन्छ। हात्तीका सुँड जत्रा धाराहरू निरन्तर वर्षा भइरहेका छन्। आफ्ना छाप्रामा, गोठमा, गाडाका भित्र काहीँ गएर यिनीहरू आश्रय खोज्दछन्, तर सबैतिर डुबान हुन थाल्यो। कतै काहीँ ठाउँ छैन। हावा पनि उसै गरी चलेको छ। ती टहराहरू उडेर गएका छन्। गौशाला भत्किएको छ। ती बाछाहरू कराइरहेका छन्। सर्वत्र अन्धकार भएको छ। रात कुन हो, दिन कुन हो, केही थाहा नहुने जस्तो स्थिति भयो। अब त एकले अर्कालाई नभेट्ने स्थिति हुन लाग्यो। गावस्तु तेन पतता वर्षवातेन वेगिना धूता प्राणान् जहुसन्न त्रिकसस्ति शिरोधरा। ती गाईहरूका यी
घोडाहरू डुब्दै डुब्दै जङ्गा हुँदै हुँदै गाईको शरीरै डुब्न लागेको छ। सबै भिजेका छन्, सुन्निएका जस्ता भएका छन्, काँपिरहेका छन्, प्राण छोड्दैछन्, कतिपय गाईहरू मरिरहेका छन्। यता मूर्छित भएका गाई छन्, बाछाहरूको दुर्दशा त्यस्तै छ, रोइरहेका छन् ती बाछाहरू। अब आफ्ना आमाबाट बिछोडिएका ती बाछाहरू आवाज गर्दै गर्दै त्यस जलमा डुब्दै कतिले प्राण त्यागिरहेका छन्। तिनीहरूको यस्तो करुण क्रन्दन बाहिर आइरहेको छ मैत्रेय। मानौ त्राही त्राहित्यल्प शब्दाः कृष्णम ऊचुरिवातुराः। मानौ तिनीहरू सबैका मुखबाट हे कृष्ण हे कृष्ण हे कृष्ण, त्राही, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। ती सारा गाई कराइरहेका छन्, ती मर्दै गरेका बाछाहरू चिच्याइरहेका छन्। सबै त यिनीहरू देवता थिए नि, भगवानका लीलामा सहायता गर्न आएका यिनीहरू। जब अन्तिम अवस्था भयो भगवानलाई नि पुकारेका छन्। जति आपत्ति हुन्थे ती सारा आपत्तिबाट भगवानले रक्षा गरिरहनु भएको। आज यो महान विपत्ति, यसबाट पनि प्रभुले रक्षा गर्नुहुन्छ भनेर ती बाछाहरू रुँदै कराउँदै प्राण त्यागिरहेका छन्। सबैको त्यो आवाजले त्यो ब्रजभूमि गुन्जित भइरहेको छ। त्यो आवाजलाई त्यो गड्याङगुडुङ आवाज र त्यो वर्षाको धाराले दबाइरहेको छ। भगवानले विचार गर्नुभयो, हो कसै गरी पनि यिनीहरूको रक्षा त मैले गर्नुपर्छ। सबैले भन्न लागे, कन्हैया कन्हैया, हामीले नगर्ने काम गऱ्यौँ, देवराज इन्द्र रिसाए, हामीले पुस्तौँ पुस्ता यसरी पूजा गर्दै गर्दै ल्याएका थियौँ, उनको अन्याय भयो। अब के गरी इन्द्रलाई खुसी पार्ने होला? यो अनर्थबाट हामी कसरी बच्ने? नन्द बाबा भनिरहनु भएको छ, यशोदा मैया रोइरहनु भएको छ। भगवानले विचार गर्नुभयो, हो यसै समयमा हो इन्द्रको मानभङ्ग मैले गरिदिनुपर्छ। यति अभिमानी भइसकेको इन्द्र, म जगदीश्वरलाई नजानेर आज म प्रति नै यति धृष्टता गर्ने? कसै गरी ब्रजवासीहरूको रक्षाका बहानाद्वारा इन्द्रको यो घमण्डलाई मैले चूर गरिदिनेछु। भगवानले सङ्कल्प गर्नुभयो, भन्नुभयो, आउनुहोस् तपाईँहरू सबै, अब मेरा पछाडि यो पानी बढ्दै गइरहेको छ, हामी सुरक्षित स्थानमा जानुपर्छ। भगवानले त केवल गोप गोपीहरूलाई मात्र भन्नुभएको थियो, तर भगवानका वाणीले भगवान जहाँ जाँदै हुन्छ ती गाईहरू पनि पछ्याइरहेका छन्। त्यो पानीमा यसरी तैरिँदै तैरिँदै ती बाछाहरू पनि गइरहेका छन्। सबैले भगवानको भाषा बुझ्दथे उस समयमा, ती पशुहरू सबै। भगवान जाँदै हुनुहुन्छ, पिताम्बरले कम्मर कस्नु भएको छ, पुग्नुभयो गोवर्धनका तल्लीमा। भन्नुभयो, आउनुहोस् तपाईँहरू सबैजना यहाँ, हामीले जुन इष्टदेवको सेवा गरेका छौँ, जसका शरणमा परेका छौँ, उसले भक्तको रक्षा अवश्य पनि गर्नुपर्छ। हाम्रा गिरिराज, हाम्रा देवता हुनुहुन्छ, उहाँले अवश्य रक्षा गर्नुहुन्छ। सबै हात जोडेका छन्, भिजेका छन्। त्यस्तो स्थितिमा भगवानले खेल खेलमा पिताम्बरले कम्मर कस्नुभयो। हेर्दा हेर्दै जसरी एउटा च्याउलाई यसरी सजिलै तोडेर उठाउन सकिन्छ, भगवानले 7 कोसको त्यो विशाल गिरिराजलाई खेल खेलमा उखाल्नुभयो। उखालेर आफ्नो हातमा एक औँलीमा यसरी छत्र जस्तो बनाएर खडा गर्नुभएको छ। सबैलाई आज्ञा दिनुभयो, आउनुहोस् तपाईँहरू सबै। गिरिराजका तलपट्टि मानव एउटा छाताका ओतमा जसरी व्यक्ति बस्दछन्, त्यसै गरी सम्पूर्ण गाई, बाछा, गोप गोपी, बालक, वृद्ध, वनिता सबै नै त्यहाँभित्र प्रवेश गरेका छन्। यहाँ त यो प्रसङ्ग छैन, परन्तु अन्य अन्य पुराणमा यस्तो कथा आउँछ। अब वर्षा त चलिरहेको थियो, त्यो वर्षाको भेल अब त्यहाँ पनि पस्न लागेको थियो। भगवानले तत्काल शेषजीलाई आज्ञा दिनुहुन्छ। शेषजी यसरी दिवाल जस्तो बनेर वरिपरि घेरो लाग्नुहुन्छ। जसरी चारैपट्टिबाट आली लगाइन्छ पानी थुन्नका लागि, उसै गरिकन शेषजी लाग्नु भएको छ। त्यो भेल यहाँभित्र प्रवेश हुन सकेको छैन। 1 दिन होइन, 2 दिन होइन, 7 दिन 7 रात भगवान यसै गरिकन एक हातले विशाल त्यो पर्वत उठाइरहनु भएको छ। अगस्त्य ऋषिलाई आज्ञा दिनुहुन्छ। रामावतारमा भगवानले पर्याप्त पानी पिलाउन सक्नु भएको थिएन अगस्त्यलाई। ऋषि अगस्त्यले त्यो विशाल जल राशिलाई सट्ट पिइदिनुहुन्छ। यो पुराणान्तरमा कथा छ, यहाँ चाहिँ भने यो कथा छैन।
परन्तु त्यो जल सुक्यो। अब जलमा कति पनि वृद्धि हुन सकेको छैन, वर्षा चलेको चलै छ। भगवानले सबैको रक्षा गर्नुभएको छ। उत्पाट्यैक करेणैव धारयामास लीलया, एकै हातले उखाल्नुभयो अनि एकै हातको एउटै अङ्गुलीमा त्यो भारी गिरिराजलाई यसरी उठाउनु भएको छ। भगवान उठाइरहनु भएको छ। अब सबैजना सुरक्षित भइरहनु भएको छ। अब भगवानले यो पर्वत कहिलेसम्म उठाउने अनि अगाडि कसरी इन्द्रको मानभङ्ग गर्ने, यावत प्रसङ्ग सुन्नका लागि भने अब बाँकी प्रसङ्ग हामीले आउने श्रृङ्खलामा श्रवण गर्नेछौँ। आज समय पुरा भइसकेको हुनाले वाणीलाई र कथालाई भगवान श्रीकृष्णका चरणमा समर्पण गरिन्छ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण